यो घटनाले चाहिँ कस्तो जनाउँछ भने गुरुहजुर साँच्चै नै अन्तर्यामी हुनुहुन्छ, किनभने उहाँले अगाडि रेस्ट गर्न नदिकन हामीलाई सरासरी जाउँ भन्नुभयो। त्यही कारणले चाहिँ गर्दाखेरि आदि हामी टाइममा नपुगेको भए चाहिँ उहाँहरू जति 12 जना हुनुहुन्थ्यो गाडीमा, 12 जना उहाँहरू सकिनुहुन्थ्यो, संसारबाट बिदा हुनुहुन्थ्यो। जय प्रेम। मेरो नाम बिकु धमला, घर मोरङ मधुमल्ला। हामी झापादेखि च्याङथापुदेखि बेतेनी चिवा भन्ज्याङ हुँदै सिदिन प्रोग्राम गरेर चाहिँ फर्किने क्रममा आउँदै आउँदै जाँदाखेरि हाम्रो बाटोमा थोरै रेस्ट गर्ने भनेर हामीले रेस्ट गर्दै नगरी नहुने थियो र हामीले रेस्ट गरौँ भन्ने क्रममा चाहिँ गुरुहजुरले भन्नुभयो रेस्ट अहिले नगरौँ, हामी अलिक छिटो जाउँ भनेर उहाँले भन्दाखेरि मनमा मलाई कता कता अलिकति कस्तो फिल भयो। र उहाँले त्यति भनिसक्ने बित्तिकै मलाई केही न केही चाहिँ बाटोमा भए केही भइहाल्छ कि भन्ने क्रममा चाहिँ मलाई त्यस्तो मनमा खुलदुल भइहाल्छ, किनभने म अगाडिदेखि नै अब गुरुहजुरसँग साथमै छु। त्यही भएर चाहिँ हामी अगाडि जाँदा जाँदै रमिती डाँडा भन्ने छ लालीखर्कादेखि थोरै मुनतिर, त्यो ठाउँमा चाहिँ हामीले देख्दा देख्दै गाडी एक्सिडेन्ट भयो र त्यो गाडी एक्सिडेन्ट भएपछि दुई बलड्याङ खेलेर चाहिँ तलतिर रुखमा अड्क्यो। र त्यो रुखमा अड्किने क्रममा चाहिँ हामीले गएर रुखमा अड्किने बित्तिकै हामीले गएर गाडी साइड गरेर हामीले उहाँहरूलाई भक्का भक निकाल्न थाल्यौँ। निकालेर चाहिँ उहाँहरूलाई आउने गाडीहरूको मान्छे त्यो कुदिरहेको गाडीहरूको मान्छेहरूलाई एकछिन निकालेर उहाँहरूलाई साह्रो छ भनेर एकजना चाहिँ धेरै बिरामी हुनुहुन्थ्यो, गुरुहजुरले हिलिङहरू गरिदिनु भयो र उहाँलाई थोरै केही रात भयो र उहाँहरूलाई हतार हतार हामीले गाडीदेखि गाडीमा हालेर फिदिम 5 सर हस्पिटल छ त्यहाँनिर हामीले पठायौँ। हामी त्यहाँनिर नपुगेको भए कसैले देख्दै देख्दैन थियो, किनभने त्यो डिल थियो नि त, त्यो डिल भएर चाहिँ त्यहाँनिर कसैले नदेख्ने सम्भावना थियो। त्यही भएर चाहिँ हामीले ठ्याक्कै पुग्ने बित्तिकै उहाँहरूलाई उद्धार गर्ने मौका पायौँ। उहाँहरूलाई हामीले गाडीदेखि निकालेर अर्को गाडी चढाएर फिदिम हस्पिटल पुऱ्यायौँ। त्यहाँनिर त्यो पाथी भएर हिँड्ने गाडी रहेछ, त्यो पाथी भएर हिँड्ने गाडीमा चाहिँ परेवा पनि रहेछ, त्यो सायद बलि भोग गर्न लानुभएको थियो होला। र अहिले चाहिँ अब यो बलिभोग भन्दा चाहिँ भगवान् पनि खासै रुचि मान्नुहुन्न, किनभने संसारलाई अहिले बलिभोगको भन्दा पनि प्रेमको जरुरत छ। गुरुहरू जहिले पनि भन्नुहुन्छ प्रेमले बाँचौँ, प्रेमले अगाडि बढौँ भन्नुहुन्छ। त्यही भएर चाहिँ हामीले त्यहाँनिर त्यो एक्सिडेन्ट भए पछाडि हामीले परेवालाई पनि छोडिदिउँ, उहाँलाई राम्रै सकुशल उडाइदिउँ र हामी त्यहाँनिर उहाँहरूलाई सबैलाई हस्पिटल पठाएर हामी फेरि लालीखर्क प्रोग्राममा फेरि गयौँ। लालीखर्कमा प्रोग्राम थियो, त्यही भएर चाहिँ हामीले त्यो जुन रेस्ट गर्ने ठाउँमा चाहिँ उहाँले अगाडि नै देखिसक्नु भएको थियो। त्यही भएर चाहिँ हामीलाई सर अलिक चाँडो जाउँ भनेर भन्नुभएर चाहिँ हामी त्यहाँदेखि ठक्कै अलिक चाँडो गएर चाहिँ उहाँहरूलाई जे उद्धार गर्ने मौका पायौँ हामीले। यो घटनाले चाहिँ कस्तो जनाउँछ भने गुरुहजुर साँच्चै नै अन्तर्यामी हुनुहुन्छ, किनभने उहाँले अगाडि रेस्ट गर्न नदिकन हामीलाई सरासरी जाउँ भन्नुभयो। त्यही कारणले चाहिँ गर्दाखेरि आदि हामी टाइममा नपुगेको भए चाहिँ उहाँहरू जति 12 जना हुनुहुन्थ्यो गाडीमा, 12 जना उहाँहरू सकिनुहुन्थ्यो, संसारबाट बिदा हुनुहुन्थ्यो, किनभने हामीले त्यहाँ टाइममा पुग्यौँ त। त्यही भएर गुरुहजुर एकदम अब अन्तर्यामी हुनुहुन्छ। गुरुहजुरसँग हिँड्दाखेरि चाहिँ मैले धेरै अनुभव गरेको छु, उहाँले घरि गाडी स्लो गर्नु भन्नुहुन्छ, घरि स्पिड गर्नु भन्नुहुन्छ, त्यहाँ केही न केही स्लो गर्नु भन्दाखेरि चाहिँ केही न केही रहस्य छुटेकै हुन्छ क्या। जस्तो कि अब हिजोको घटना, अब हिजो भर्खर जाने क्रममा फर्किने क्रममा चाहिँ हामीले बाटोमा जाँदा जाँदै सर स्लो गर्नु भन्नुभयो, त्यस स्लो गरेँ मैले केही न केही होला भनेर स्लो गरेँ। स्लो गर्ने क्रममा चाहिँ 2 बिरालोको बच्चा मसिनो चाहिँ बाटोमा रोडमा त्यतिकै छोडिदिएको रहेछ, अनि हामीले स्लो गरेर त्यो गाडी साइड गरेर त्यो बिरालोको बच्चालाई रेस्क्यु गऱ्यौँ। हामीले झापा दमक सेमिचुङमा लगेर राखेको छौँ एकदम सुरक्षा गरेर।